कृष्ण जन्माष्टमीको दिन कुन कार्य विशेष रूपले सम्पन्न गरेमा हामीले असीम कृपा प्राप्त गर्न सक्दछौँ? शास्त्रमा के बताइएको छ? बिहान सबेरै ब्रह्म मुहूर्तमा उठ्नु अनि शौच स्नान गर्नु अनि शुद्ध पवित्र भएर केही पनि नखाइकन खाली पेटमा राधा कृष्णको मन्दिर दर्शन गर्न जानु, सन्त वैष्णवहरूको सेवा गर्नु, पुरा दिनभरि व्रत गर्नु र श्री कृष्ण कथा भागवत कथा सुन्नु। यो त सामान्यतया हामीहरूले गर्दै आइरहेका छौँ र यो गर्नुपर्छ पनि। कृष्ण जन्माष्टमीको दिन पुरा निराहार व्रत बसेर सकिन्छ भने निराहार व्रत बसेर राधा कृष्णको दिव्य कथा प्रसङ्ग सुन्नु, भागवत कथा सुन्नु अनि त्यसै गरी आएर भगवानको पुरा सेवा गर्नु। यो त हामीले गरिरहेका छौँ। तर मुख्य रूपमा गर्नुपर्ने कुन चाहिँ त्यो कार्य हो जुन कार्य गरेमा हामीहरूले असीम फल असीम कृपा प्राप्त गर्न सक्दछौँ हो त्यसको बारेमा आज हामी चर्चा गर्न जाँदैछौँ। त श्रीकृष्ण जन्माष्टमी भनेको साक्षात् परिपूर्णतम भगवानको प्राकट्य भएको दिन हो। हामीहरूले धेरैचोटि चर्चा गरिसकेका छौँ कि वास्तवमा श्रीकृष्णको जन्म छँदै छैन। यो संसारीहरूले देखेको मात्र हो कि श्रीकृष्ण भगवान माताको गर्भबाट प्रकट हुनुभयो भनेर। न श्रीकृष्ण माताको गर्भबाट प्रकट हुनुभयो, न राधा रानी माताको गर्भबाट प्रकट हुनुभयो। उहाँहरू दुवैजना अयोनिज हुनुहुन्छ भनेर हामीले बार बार चर्चा गरिसक्यौँ। अर्थात् माताको गर्भकूपबाट जन्मिनु भएको होइन, उहाँ स्वेच्छाले प्रकट हुन सक्नुहुन्छ। सर्वशक्तिमान परिपूर्णतम भगवान हुनुहुन्छ। त कृष्ण जन्म रहस्य त हामीहरूले बार बार सुनिरहेका छौँ। हामी सामान्य मनुष्यहरू च्याँ गरी रोइ गरी जुन जन्मन्छौँ त्यसरी जन्मिनु भएको होइन। उहाँ पूर्ण रूपले एकदमै रेडिमेड, एकदमै तयारीका साथ प्रकट हुनुभएको हो। पूर्ण रूपमा भगवानलाई प्रकट हुनको लागि मनुष्यहरू र संसारकै प्राणी पशु पक्षीहरू प्रकट भए जसरी प्रकट हुनु पर्दैन। उहाँ आफ्नो स्वेच्छाले जसरी पनि प्रकट हुन सक्नुहुन्छ। सर्वशक्तिमान भगवान हुनुहुन्छ, हाम्रो नियम उहाँलाई लाग्दैन। त कृष्ण जन्माष्टमीको दिन कुन चाहिँ त्यस्तो कार्य जुन कार्यद्वारा भगवानको असीम कृपा प्राप्त गर्न सकिन्छ, भगवानको असाध्यै प्यारो बन्न सकिन्छ? त जन्माष्टमीको दिन श्रीमद् भागवत गीताको अध्याय 18 श्लोक सङ्ख्या 68 मा स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, यैदं परमं गुह्यं मद्भक्ते स्वविधास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। ओ कृष्ण जन्माष्टमीको दिन यो कार्य यदि हामीहरूले गर्न सक्यौँ भनेदेखि धेरै राम्रो। अरू त हामीहरूले गर्दै आइरहेका छौँ, व्रत बस्ने त्यो त हामीहरूले प्रत्येक वर्ष गर्दछौँ। हेर्नुहोस्, बडा अचम्म छ, भगवान श्रीकृष्ण कति दिव्य स्तरमा हुनुहुन्छ हेरौँ त। अन्य जब चाडपर्व आउँदछ त्यो चाडपर्वमा खसी बोका हाँस खुकुरा ढालिन्छ, हो कि होइन? तर श्रीकृष्णको पर्व, राधा रानीको पर्व कति परम पवित्र। वर्षभरि मान्छेले खसी बोका हाँस ढाल्दछन्, रक्सी खान्छन्, तर यो दिन चाहिँ भनेदेखि खानुहुन्न यस्तो कुरा भन्ने उसको मनमा लाग्छ, हो कि होइन? वर्षै दिनभरि खाना नहुने कुरा खाएर हिँड्ने व्यक्ति पनि यो कृष्ण जन्माष्टमीको दिन होइन, शुद्ध बन्नुपर्छ, पवित्र बन्नुपर्छ। यो त भगवान श्रीकृष्णको जन्मदिन हो। ल हेर्नुहोस् है कति फरक छ। जबकि अन्य चाडबाडमा, मैले फरक छुट्याउन खोजेको होइन, अन्य चाडबाडमा के हुन्छ, जब दसैँ आउँदछ कति रक्तपात हुन्छ होइन, कति प्राणीहरूको हिंसा हुन्छ, कति चित्कार हामीहरूले सुन्नुपर्छ। त कृष्णको उत्सव जब आउँदछ, राधा रानीको उत्सव आउँदछ, तब अत्यन्त आनन्द, अत्यन्त सुमधुर सरस प्रिय वातावरण, लड्डु मिठाईको आदान प्रदान हुन्छ, फुलको आदान प्रदान हुन्छ, झिलिमिली। यो हो श्री राधा कृष्णको भक्तिको परिणाम। जब हामी राधा कृष्णको भक्ति गर्दछौँ तब हाम्रो जीवनबाट
यो सम्पूर्ण अभद्रताहरू यो सबै नष्ट भएर जान्छन्। उहाँको भक्तिको शरणमा आउने बित्तिकै हाम्रो जीवन पूर्ण रूपले बदलिन्छ। केवल एक दिन कृष्ण जन्माष्टमीको दिन बदलिने मात्रै होइन, सधैँका लागि बदलिन्छ। त्यसकारणले गर्दा हामीहरूले केवल वर्षको एक दिन मात्र कृष्ण जन्माष्टमी मनाउने, यो दिन मात्र शुद्ध हुने, यो दिन मात्रै यस्ता फोहोर कुराहरू नखाने भनेर चाहिँ आफूलाई त्यसरी नियममा राख्नुभन्दा पनि आफूले यो वर्षभरि नै कृष्ण जन्माष्टमी छ है भन्ने सोचेर पुरा जीवनै पवित्र जीवन जिउने चेष्टा गर्नुपर्दछ। यो सत्य कुरा हो। मानौ पुरा वर्षभरि नै जन्माष्टमी छ, यसको मतलब प्रत्येक दिन आफ्नो हृदयमा श्रीकृष्णलाई प्रकट गराउने, प्रकट पनि गराइरहनु पर्दैन, निवास गराउने राधा कृष्णलाई। हेर्नुहोस् मानिसहरू के गर्नुहुन्छ, वर्षको एक दिन कृष्ण जन्माष्टमीको दिन लौ कृष्ण जन्मनु भयो भन्नुहुन्छ, तर वास्तवमा त्यो होइन। राधा कृष्णलाई त हामीहरूले प्रत्येक दिन आफ्नो हृदयमा सजाएर प्रेम गर्नुपर्दछ। प्रेमाञ्जनक सुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति। गरेर हेरौँ, केवल एक दिन जन्माष्टमी मनाएर भन्दा पनि हामीहरूले प्रत्येक दिन जन्माष्टमी मनाऊ, प्रत्येक दिन राधा कृष्णलाई आफ्नो हृदयमा सजाउँ, पूजा गरौँ, उहाँहरूको भक्तिमा लीन बनौँ। त्यसबाट जीवनमा कति धेरै उन्नति, कति धेरै प्रगति हुन्छ भन्ने कुराको लेखाजोखा गरेर साध्य नै हुँदैन। कति आनन्द प्राप्त हुन्छ एक दिन जन्माष्टमी मनाउनाले, त कति आनन्द हुन्छ भन्दाखेरि पुरा प्रत्येक दिन जन्माष्टमी मनाउनाले कति आनन्द हुन्छ। र मनाउनु पर्छ प्रत्येक दिन, किन भन्दाखेरि हाम्रो श्रीकृष्णसँगको सम्बन्ध शाश्वत हो। यो कुनै वर्षको एक दिनको नाता होइन, यो अनादि हो। संसारसँगको हाम्रो नाता, संसारसँगको हाम्रो सम्बन्ध बरु एक दुई दिनको हो। हामीहरूले चाहे यो कुरा मानौ अथवा नमानौ, एक दुई दिनको, तर राधा कृष्णसँगको हाम्रो सम्बन्ध शाश्वत हो। त्यसकारणले उहाँसँगको यो पर्वलाई हामीले शाश्वत बनाउनु पर्छ। शाश्वत रूपले मेरो जीवनमा, मेरो हृदयमा राधा कृष्णको वास होस्। म सधैँ उहाँको प्रेम र भक्तिमा डुब्न पाऊँ, म सधैँ उहाँको नाम पुकारेर रुन पाऊँ, मेरो जीवनबाट सम्पूर्ण पाप कर्म भागेर जाउँ, म पवित्र भन्दा पनि पवित्र बनाऊ राधा कृष्णको कृपाले। किन भन्दा जबसम्म हामी पवित्र हुँदैनौँ, जबसम्म हाम्रो हृदय पत्थर जस्तो भइरहन्छ, नौनी बन्दैन, तबसम्म श्रीकृष्णको प्रेम राज्यमा हामीले स्थान पाउन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यो हामीहरूले के सिक्नुपर्छ भन्दाखेरि जन्माष्टमीको दिन सबभन्दा ठुलो कुरा हामीहरूले यो गरौँ, सङ्कल्प गरौँ दृढताले, हैन, दृढताले सङ्कल्प गरौँ कि म आजको दिनबाट राधा कृष्णको भक्त बने। जबकि एक दिन कृष्ण जन्माष्टमी मनाउनाले मलाई यति आनन्द छ भने प्रत्येक दिन मैले राधा कृष्णलाई आफ्नो हृदयमा सजाउँछु भनेदेखि मलाई कति आनन्द प्राप्त हुन्छ। यो सत्य कुरा हो। यो केवल मेटाफोर भन्छ नि इङ्ग्लिसमा, के भावना, केवल यो भावनाको मात्रै कुरा होइन, यो यथार्थ हो। जो व्यक्तिहरूले प्रिय राधा कृष्ण भगवानलाई आफ्नो हृदयमा निवास गराउनु भयो, उहाँको प्रेम भक्तिमा आफ्नो जीवन समर्पण गरिदिनु भयो, ती भक्तहरूले अनादिकालदेखि परम सुख, परम आनन्द, संसारका जति पनि ताप, संसारका जति पनि पीडा क्लेशहरूबाट मुक्ति प्राप्त गर्नुभयो, भगवत चरण प्राप्त गर्नुभयो, अनन्त प्रेम राशि प्राप्त गर्नुभयो। हामीलाई चाहिएको त्यही हो, चाहिएको त्यही हो। त्यसकारणले जन्माष्टमीको दिन यो सङ्कल्प गरौँ। हामीले यो सङ्कल्प गर्दैनौँ, अरू सब कुरो गर्छौँ, यो सङ्कल्प गर्दैनौँ कि हे प्रभु, हे मेरो आत्माको स्वामी, म जन्मौँ जन्मदेखि हजुरकै लागि भड्किरहेको छु, हजुरलाई नपाएर नै मैले दुःख कष्ट भोगिरहेको छु संसारमा, 84 भोगेको पनि हजुरलाई नपाएर हो, संसारका त्रितापहरूमा जलिरहनु परेको कारण पनि हजुरसँगको विमुखता हो। कहिले कुनै दिन सुख र शान्तिको सास फेर्न नपाउनु, नरकका यातनाहरू भोग्नु,
यी सारा कुराहरू वास्तवमा हजुरबाट विमुख भएको कारणले गर्दा हो। त्यसकारणले हे प्राणनाथ, हे राधारानीका प्यारा श्याम सुन्दर, मेरो हृदयमा सधैँभरि बास गर्नुहोला, सधैँभरि। यस प्रकार कृष्ण जन्माष्टमीको दिन हामीहरूले सङ्कल्प गर्नुपर्दछ, आजको दिनबाट म भक्त, परायण भक्त, कृष्ण परायण। हुन त जसले खान्छ त्यो खाने मान्छेलाई मात्र थाहा हुन्छ कि त्यो भोजनको स्वाद। हामीहरूले जीवनमा अनेक कुराको अनुभव लियौँ, अनेक कुराको टेस्ट लियौँ, तर हामीहरूले जीवनमा यो प्रेम भक्तिको अनुभव लिएनौँ र हामी लिन पनि चाहदैनौँ। हामीहरू सोच्छौँ कि यदि मैले राधाकृष्णलाई प्रेम गरेँ, यदि मैले राधाकृष्णको भक्तिमय जीवनलाई स्वीकार गरेँ भनेदेखि त मैले जीवनमा धेरै कुरा गुमाउनु पर्ला। मैले जीवनमा यी आमिष भोजनहरू खान पाउँदिनँ। आमिष भोजन भनेको जस्तै मांसाहार गर्न पाउँदिनँ। त्यसकारणले गर्दा म राधाकृष्णको भक्ति गर्दिनँ। राधाकृष्णको भक्ति गऱ्यो भने त यी कुराहरू खान मिल्दैन। हेर्नुहोस् है, हाम्रो कन्सेप्ट यस्तो छ। अनि मैले गलत व्यवहार गर्न मिल्दैन, तर स्त्री परपुरुषसँग गलत व्यवहार गर्न मिल्दैन। अनुशासित भएर पति पत्नी रहनु पर्दछ, किन भन्दा कृष्ण भक्तिको यो नियम हो। राधा कृष्णको भक्तिमा आएपछि हामीहरू इमान्दार बन्नुपर्छ। त हेर्नुहोस्, वास्तवमा भन्नुपर्दाखेरि यो त हामीलाई बचाएको हो, मानिसहरू बुझ्न सक्दैनन्। हामीहरूलाई संसारको यो भयानक भन्दा पनि भयानक पाप कर्मको जालबाट हामीहरूलाई बचाएको। राधा कृष्णको भक्तिमा लागेर हामीहरू पवित्र बन्दछौँ, हाम्रो जीवन पवित्र बन्दछ, हाम्रो आत्मा पवित्र बन्दछ। हामीले कुनै पनि त्यस्तो गलत कार्य गर्दैनौँ, हामीबाट पाप कर्म हुँदैन। यो त राम्रो हो, तर मानिसहरू आफ्नो पाप कर्म छोड्न चाहँदैनन्। पाप कर्ममा यसरी लिप्त छन् मानिसहरू कि त्यो छोड्नु पर्यो भनेदेखि ठुलो कुरा त्यागेको जस्तो अनुभव गर्दछन्। तर राधाकृष्णले त हामीहरूलाई परम पवित्र तर राधाकृष्णले हामीहरूलाई त एकदम पवित्र बनाइदिनुहुन्छ। पवित्र बन्न हामी चाहँदैनौँ। बस हाम्रो समस्या त्यही छ, हाम्रो समस्या त्यही छ। त्यस कारणले गर्दा यो सङ्कल्प लिउँ, कृष्ण जन्माष्टमी सङ्कल्प लिने दिन हो। हे प्रभु, हे राधाश्याम, कृपया मेरो हृदयमा सधैँभरि बास गरिदिनुहोस्। मलाई हजुरको प्रेम भक्तिको मार्ग देखाउनुहोस्। मलाई कृपा गर्नुहोस्, आफ्नो बनाउनुहोस्। हामी उहाँको बन्न सकिरहेका छैनौँ। यो दुर्भाग्य। संसारमा सबैको भयो, कहिले सुख पाउँदैनौँ। संसारमा भलै सारा संसारको भएर पनि हामीहरूले कहिले शान्ति सुख पाउँदैनौँ जबसम्म हामी उहाँको हुँदैनौँ। त यो जन्माष्टमी उहाँको बन्ने एउटा परम अवसर हो। र साथसाथै हामीहरूले कृष्ण जन्माष्टमीको दिन के गर्न सक्छौँ, विशेष उहाँको कृपा प्राप्त गर्नको लागि कि हामीहरूले भगवत गीता, जुन उहाँको प्रत्यक्ष वाणी, हेर्नुहोस् भगवत गीतामा कति श्लोक छन्? 700 श्लोक। यी 700 श्लोक भनेको कुनै सामान्य उक्ति होइन, सामान्य भाषण होइन, साक्षात भगवानको वाणी। कलियुगमा हामीहरूले, मनुष्यहरूले भगवत वाणी सुन्ने अवसर प्राप्त गरिरहेका छौँ, भगवत वाणी पढ्ने अवसर प्राप्त गरिरहेका छौँ। यो कुनै पार्लियामेन्टको नेताले दिएको भाषण होइन, यो कुनै युनिभर्सिटी कलेजको प्रोफेसरले कफी खाँदै दिएको भाषण होइन। यो भनेको परात्पर भगवान श्री कृष्णको वाणी हो, साक्षात भगवानको वाणी हो, साक्षात। कति महत्त्वपूर्ण होला, कति हाम्रो आत्माको लागि फलदायी, वरदायी होला। त्यही भएर भगवत गीताको श्लोकहरू भनेको यो हाम्रो आत्माभित्र पस्ने कुरा हो, यो केवल हाम्रो कानमा मात्र पस्ने कुरा होइन। कतिपय व्यक्तिहरूले भगवत गीतालाई एउटा सामान्य बुक मान्नु होला,
नो, होइन। भगवत गीता भनेको अहिले पढेर कन्टेनरमा लगेर फाल्ने अथवा कुनै सामान प्याक गरेर बेच्ने पत्र पत्रिकाहरू जस्तो होइन। कहिले पनि त्यो रूपमा हेर्नुहुन्न। भगवत गीता भनेको साक्षात भगवान, साक्षात श्रीकृष्ण। त भगवान श्रीकृष्ण स्वयंले यो उपदेश दिनुभएको छ, ये इदम परमम गुह्यम मद्भक्तेषु अभिधास्यति भक्ति मयि परम कृत्वा मामे वश्यत्य संशय। जसले भगवत गीताको ज्ञानको प्रचार प्रसार गर्दछ, जन्माष्टमीको दिन हुन त आफ्नो यथायोग्य जति सक्नुहुन्छ दान गर्न सक्नुहुन्छ, तर कमसेकम एउटा भए पनि भगवत गीता कसैलाई दान गर्नुहोस्। जन्माष्टमीको दिन एउटा भए पनि भगवत गीता, श्रीकृष्णको बाणी। हामी उत्सव मनाउँछौँ, त्यो ठिक छ, राम्रो हो। व्रत गर्छौँ, त्यो राम्रो हो। तर जब हामी भगवानको बाणी सुन्दछौँ, पढ्दछौँ, त्यसले हाम्रो हृदय सफा गर्दछ, हाम्रो हृदयलाई बदल्दछ। जब हाम्रो हृदय बदलिन्छ, जब हाम्रो हृदयमा उहाँ विराजमान हुनुहुन्छ, त्यसपछि के हुन्छ? हाम्रो जीवनमा प्रत्येक दिन जन्माष्टमी हुन्छ। केवल वर्षको एक दिन मात्र जन्माष्टमी होइन। त्यस कारणले गर्दाखेरि बाणी प्रचार गरौँ। श्रीकृष्णको जुन भगवत गीता रूपी बाणी छ, यो बाणी कृष्ण जन्माष्टमीको दिन सकिन्छ भनेदेखि आफ्नो यथायोग्य 100, 200, 300, 1000, 1008 जति सकिन्छ त्यति, सकिन्न भनेदेखि कमसेकम एउटा भए पनि कसैलाई गिफ्ट दिउँ, कसैलाई दान गरौँ। भगवान बडा प्रसन्न हुनुहुन्छ। किनभने हामीहरूले ज्ञान दान गऱ्यौँ। ज्ञान दान गर्नुभन्दा परम ज्ञान के हुन सक्छ? कोही व्यक्तिलाई भोजन लगेर दिएर उसको पेट अहिले एकछिनलाई हामीहरूले टाल्न सक्छौँ, उसको भोक मेटाउन सक्छौँ। तर त्यो व्यक्तिलाई काम दियौँ भने त्यो व्यक्तिलाई जीवनभर भोजनको व्यवस्था गराउन सक्छौँ। कुन चाहिँ राम्रो? एकछिनलाई एक प्लेट भोजन लगेर दिनु राम्रो कि उसलाई जीवनभरि भोजनको व्यवस्था गरिदिने राम्रो? जागिर दिनु राम्रो हो नि, होइन? हो, त्यसै गरी व्यक्तिलाई आज कृष्ण जन्माष्टमी, ल नाचौँ, गाउँ, खाउँ, प्रसाद खाउँ, व्रत गरौँ, ठिक छ, यो राम्रो, गर्नुपर्छ, गर्नुपर्छ। जन्माष्टमीको दिन त झन् गर्नुपर्छ। तर त्योभन्दा पनि राम्रो व्यक्तिलाई भगवत गीता दिउँ। मानिसहरू भगवत गीताको ज्ञान नपाएर तडपिरहेछन्। भगवत गीता श्रीकृष्णको बाणी, यो जगतको बाणी होइन, यो संसारी मनुष्यको बाणी होइन, साक्षात त्रिगुणातीत भगवानको बाणी हो, साक्षात परमेश्वरको बाणी हो। कुनै सामान्य बाणी होइन, अर्डिनरी भोइस होइन। यी जति पनि संस्कृतका श्लोकहरू जुन भगवानले गीतामा भन्नुभयो, यी सबै एकदम पावरफुल, एकदम शक्तिशाली हो। यो बाणी हामीहरूले दान गरौँ। जन्माष्टमीको दिन गिफ्ट दिउँ कसैलाई, साथीलाई, आफ्नो मनपर्ने मान्छेलाई। कृष्ण एकदम प्रसन्न हुनुहुन्छ, कृपा गर्नुहुन्छ र हामीलाई पनि राम्रो भयो र जसले प्राप्त गर्यो उहाँलाई पनि राम्रो भयो। किन पढ्नुहुन्छ, जन्माष्टमीको दिन पाएको उपहार राम्रोसँग राख्नुहुन्छ, सजाउनुहुन्छ, इजन्ट इट? हैन? त्यसकारणले गर्दाखेरि भगवानले भन्नुभएको छ, मेरो प्रचार गर्ने, मेरो बाणीको प्रचार प्रसार गर्ने त्यो व्यक्तिभन्दा प्रिय मलाई अरू कोही पनि छैन। योभन्दा ठुलो कल्याण के हुन सक्छ? संसारमा भड्किएका जीवहरूलाई भगवानको यस्तो अमृतमय, यस्तो सुन्दर बाणी। जब मैले पहिलोचोटि भगवत गीता पढेँ नि, म आफ्नो व्यक्तिगत अनुभव सुनाउँदैछु। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।